यदि बेला हामी वृत्तामठमा आइपुगेका छौँ र यहाँ चाहिँ तपाईँले स्क्रिनमा देखिरहनु भएको छ गजेन्द्र नेमाङ र सविता नेमाङ लगायत गजेन्द्र नेमाङको दाजुभाइहरू हुनुहुन्छ यता भाइरल सृष्टि तामाङ अर्थात् चियावाली हुनुहुन्छ र पूर्वको यात्रा हाम्रो निरन्तर जारी छ र आज चाहिँ हामी दोस्रो दिन उहाँको दाजुभाइसँग भलाकोसारी गर्न लागिरहेको छौँ। यहाँ सबैजनालाई सेवारो नमस्कार। गजेन्द्र सरको ठ्याक्कै फोन यतिखेर आइदियो है। गजेन्द्र सर, औपचारिक तरिकाले तपाईँले परिचय गराइदिनु न, तपाईँको दाजुभाइहरू हुनुहुँदो रहेछ सबैजना होइन? यहाँ वृन्दावनमा आएर चाहिँ आफ्नो दाजुभाइको समकक्षमा बसेर इन्टरभ्यू दिनु पाउँदाखेरि मेरो छाती गर्वले फुलेको छ। हजुर, यहाँहरूलाई चाहिँ यो पूर्वको सुन्दर नगरी वीरतामोडको राखी होटेलमा मेरा आदरणीय पत्रकार मिडिया कर्मी मित्रहरूलाई हार्दिक स्वागत गर्दछु। हामी सबैको हजुर को को हुनुहुन्छ? आनन्द हाङ नेम्बाङ, राखी होटेलको बोस मालिक हजुर हुनुहुन्छ। त्यो त छँदैछ, तपाईँको व्यक्तिगत साइन हो? मेरो भाइ, ए आफ्नै भाइ, विद्यार्थी कालमा सँगसँगै राजनीति गरेको। ए हजुर हजुर, भक्ता थिएँ, उहाँले अहिले भन्नुहुन्छ। उहाँको बाबा र मेरो बुवा पनि सँगै पोलिटिक्स गर्नुहुन्थ्यो, दिव्य विक्रम नेम्बाङ स्वर्गीय दिवल होइन, कान्छा छोरा नन्दाङ नेम्बाङ, उहाँ त हरिसिद्धिलाई के अरे काका हो साइनोले, आदरणीय हुनुहुन्छ साइनोको हिसाबले, उपेन्द्र भाइ होइन, हामीले उहाँ त मेरो गोष्ठी दाजु भने पनि म कहाँ थाप्नुहुन्थ्यो। हजुर, त्यस कारण आई रियली लभ यु, सो वी आर हियर दुईजना। अब यता र यता त परिचय दिनु पके पनि, यता सविता नेमाङ हुनुहुन्छ, यता सृष्टि तामाङ चियावाली भनेर चिनिनु भएको छ। जस्तै अघि यहाँहरू दुईजनाको दोस्तीको कुरा पनि उठ्यो होइन, दोस्ती हामी पुरानो एउटा दोस्ती हो, हामी पहिलादेखि साथी थियौँ र आजसम्म हाम्रो मित्रता कायमै छ भनेर यहाँले जसरी भन्नुभयो, सँगै स्कुल पढ्यौँ होइन, आजसम्म सँगै आयौँ, सहकार्य निकै लामो समयसम्म समयको अन्तरालसम्म चाहिँ चलिरह्यो भन्नुभयो यहाँले होइन, आजसम्म त्यो सम्बन्ध नाता कायमै छ तपाईँहरूको? सँगै खान्थ्यौँ, सँगै बस्थ्यौँ, सँगै पढ्थ्यौँ, सँगै स्कुल जान्थ्यौँ, सबै सँगै हुन्थ्यो, बिहे चाहिँ सँगै भयो, गर्ल फ्रेन्ड मात्रै थिएन सँगै, सबै सँगै कहिलेकाहीँ सर नि त्यो त्यस्तो रमाइलो किस्सा एउटा झिक्नु भयो हजुरले होइन, जस्तै गर्लफ्रेन्ड मात्रै सँगै थिएन भन्ने कुरो किस्सा झिकिसके पछाडि मलाई एउटा सोध्न मन लाग्यो। अब कहिलेकाहीँ साथीबिचमा सल्लाह हुन्छ कि ए तर म एउटै बिहे गरौँ है भन्ने पनि कहिलेकाहीँ त्यो ख्यालठट्टा हुन्छ कि केटा नै केटी चाहिँ एउटै बिहे गरौँ भन्ने एउटा किस्सा रमाइलो गर्ने चलन पनि हुन्छ क्या कहिले केटाकेटी त्यो अभूतपन भन् बाल्यपन भन्नु त्यो अज्ञान भनौँ न त्यो सानो 9-10 वर्षको उमेरमा त्यस्तो चल्छ के भात पकाइ खेल्ने होइन बाउआमा बन्ने खेल्ने बेलामा मैले उहाँलाई सपोर्ट गर्थेँ कि यस्तो कुरा गर्नुहुँदा मैले सपोर्ट गर्नुहुन्थेँ दाजु भनेर उहाँले कान थाप्नुहुन्थ्यो त्यसकारण हामी चाहिँ लोखर्के बराबर थियौँ के दाजु जहाँ कुद्छ भाइ कुद्थ्यो भाइ जहाँ कुद्थ्यो दाजु कुद्थ्यो त्यस्तो हाम्रो मित्रता थियो त्यही मित्रतालाई नै आधारित बनाएर कुनै हालतमा पूर्व जाँदा उहाँ र म सँगै बसेको इन्टरभ्यू लिनुपर्छ भनेरै जोड दिएर आज हाम्रो यहाँ भेट भएको हो त्यसकारण आज म जिन्दगीमा महत्त्वपूर्ण साह्रै खुसीको छेउमा छु त्यो त छँदैछ सर रमाइलो छँदैछ आज एउटा सौभाग्य पनि भयो होइन जस्तै अघि रमाइलो किस्सा झिक्दै थियौँ नि हामीले गर्लफ्रेन्ड नै एउटा सँगै बनाइएन भन्दै हुन्थ्यो यहाँले हो हामी युवा बेलामा जस्तै पछि नि अब बिहा गरेर पछाडि तपाईँहरूको रिलेसन अलिकति भौतिक दूरी चाहिँ बढेको हो होइन त्यति बेला एउटै केटीलाई मन पराउनेसम्म पनि हुन्छ क्या कहिलेकाहीँ तपाईँले त्यही महिलालाई मन पराएन उहाँले पनि त्यही महिलालाई स्कुल पढ्दा 9-10 पढ्दाखेरि त्यस्तो रमाइलो त्यो घटनाहरू राइट आई अन्डरस्ट्यान्ड मैले बुझेँ त्यस्तो थियो तर अब त्यो मेन्सन गर्ने बित्तिकै त्यो सम्बन्धित मान्छेको नाम लिनुपर्ने हुन्छ त्यो नाम लिने बित्तिकै त युट्युब त जताततै जान्छ फेरि अब हामीले यहाँ इन्टरभ्यू दिने अनि अर्को घरमा चाहिँ रमाइलो यस्तो इन्टरभ्यू सुन्नु पाइयो भन्ने कुरा हो सकारात्मक कुरा हो झगडा पऱ्यो भने त राम्रो होइन नि पक्कै पनि उहाँ पनि झगडा नहोस् भनेर नाम नखोलेको उहाँ पनि घरबारी भइसक्नु भयो होइन उहाँको गोपनीयतालाई पनि हामीले ध्यानमा राख्नुपर्ने हुन्छ सरलाई त पक्कै याद होला उहाँले त्यति भनिसके पछाडि कसलाई मन पराएको थियौँ हामीले दुवैजनाले भनेर पक्कै दिमागमा आयो होला सरको होइन अब दाजु र म त अब सँगै पढ्थ्यौँ होइन हाम्रो 5-3 दिनमा यहीँ पढ्थ्यौँ साइनले मेरो दाजु पनि हो तर दाजु भए पनि हामी चाहिँ बाल्यकालमा एउटा साथी जस्तो एउटै क्लासमेट पनि हो हामी होइन दाजुको म चाहिँ कस्तो हो भने मभन्दा अलिकति भाइ सिनियर ठुलो मान्छे होइन उहाँको अलिकति जे कुरो पनि तपाईँको खोसाएर खाइदिने उहाँले होइन अगाडि चाहिँ उहाँकै पहिला के अरे एकजना हाम्रो नाम नभनौँ होइन
अब खुल्दै छ हैन अ ल प ल परेको थियो चिट्ठी बोक्ने काम चाहिँ म जिस्काउनु हुँदैन थियो किन भन्दाखेरि हुनेवाला भाउजू भनेर सम्मान दिनुहुन्थ्यो नभए पनि कल्पना न हो त्यसकारण हामीमा ठुलो मित्रता र प्रेम थियो दाजुभाइमा आज आज एउटा कुरा खोलिदिनुहोस् न त तपाईँले जस्तै लप परेको रहेछ हजुरको होइन त्यति बेला थाहा भइसक्यो यहाँ चिया आयो है चिया पनि जस्तै त्यति बेला उहाँको लप परेर चाहिँ चिठी पठाउने काम तपाईँले गर्नुभएछ त्यो स्कुलमा कहिले बङ्क गरेर कि स्कुललाई स्कुल छोडेर क्लास छोडेर तपाईँहरू कति भागेर जानुभयो घुम्नलाई त्यो दिन अथवा उहाँको गर्लफ्रेन्डसँग तपाईँको गर्लफ्रेन्ड थियो होला त्यति बेला मैले माया गरेर उहाँलाई मैले पुर्याएको छु हो तपाईँ सर एकछिन हजुरले मैले के तपाईँ बाटो भएर रोक्नु तपाईँ खोलिन्छ भनेर भन्नु उहाँले भन्दै हुनुहुन्छ बाहिर जाने काम चाहिँ गरिएन सर त्यस्तो चाहिँ गरिएन अब हाम्रो त्यतिखेर अब अहिलेको जस्तो पनि थिएन होइन जमाना पनि थिएन त्यो जमानाले गर्दा पनि त्यस्तो चाहिँ भएन सर ए त्यो स्कुल छोडेर क्लास छोडेर आज जाउँ घुम्न कतै जाने काम चाहिँ केही भएन सर एउटा त्यति त डेटिङ पनि भन्दै थियो डेटिङ त पछ्याउटाको चलन हो अब त्यति बेला त स्कुल छोडेर कतै घुम्न जाने त्यही त फिल्म हेर्नेसम्म हुन्थ्यो फिल्म हेर्ने पनि गइयो दाइ गइएन त्यो ए एकचोटि गइयो के हो गइयो गइयो कुलर काटे पाण्डे पाण्डे कुलर काटे हेरिएको छ उहाँको गर्लफ्रेन्ड विथ गर्लफ्रेन्ड गर्लफ्रेन्ड थियो र बरु मैले राखेसम्म चाहिँ बसमा पुर्याएको हो पछि उहाँले बिहे पनि गर्नुभयो बुहारी तर जुन दाइले चाहिँ अब त्यतिखेरको उसमा अब दाइले प्रेम गर्नुहुन्थ्यो उहाँसँग चाहिँ अब सफल भएन भनौँ न मेरो सफल भयो उहाँको 100% सफल भयो अहिले उहाँको गर्लफ्रेन्डसँगै अहिले बुहारी भएर राख्नु भएको छ है मेरो चाहिँ सफल भयो पक्कै पनि यो देखेकोले हुँदैन लेखेको चाहिन्छ भन्ने उखान चरितार्थ पनि हुन्छ र यो यथार्थ पनि भयो अहिले जसरी उहाँले प्रेम गर्नुभयो योभन्दा अगाडि फुलरकाट हेर्दाको जुन प्रेमिका हुनुहुन्थ्यो होइन उहाँलाई पक्कै यो इन्टरभ्यू हेर्नुभयो भने पक्कै याद छ उहाँलाई फुलरकाटे फिल्म हेर्दाखेरि होइन उहाँहरूसँगै हुनुहुन्थ्यो होइन ए दुईटा हजुर अघि ढाड्दै हुनुहुन्थ्यो होइन अर्को हेरेको फिल्मको नाम हो साजन ओके रमाइलो हुँदैछ जस्तै सविता मेमलाई माथिको सविता मेलामा अलिकति सोध्न मन लाग्यो अब तपाईँ त अहिले एकदम जीवन साथी हुनुहुन्छ जीवनको सहयात्रा गरिरहनु भएको छ दुःख सुखमा होइन एकअर्कालाई साथ दिइरहनु भएको छ होइन उहाँलाई दुख्दा तपाईँलाई दुख्छ तपाईँलाई दुख्दा तपाईँलाई चोट पर्दा उहाँलाई दुख्छ एकअर्काको भनौँ दुई ज्यान एउटा मुटु जस्तै तरिकाले बढाउनु भएको छ यसरी आज विगतहरू खोल्दाखेरि होइन अब कतिपय त तपाईँले यो कुरो थाहा पनि थिएन होला होइन उहाँको पूर्व गर्लफ्रेन्डहरू भनौँ न होइन मायालुहरू हुनुहुन्थ्यो फुलरकाटे फिल्म हेर्नुभयो साजन फिल्म हेर्नुभयो होइन त्यसरी कुरा गरेर तपाईँको अलिकति जेलेस हुन्छ हुँदैन हुँदैन त्योभन्दा अगाडि यस्तो थियो नि त हामी फ्रिडम अहिलेको जस्तो अहिले चाहिँ गर्लफ्रेन्ड एकदम गर्लफ्रेन्ड र बोयफ्रेन्ड भन्ने बित्तिकै अधिकार जम्थ्यो त्यो टाइममा अधिकार हुँदैन थियो कि सोल्टा सोल्टिनी भनेपछि मन पऱ्यो जसले पनि मन पराउनु पाउने होइन अनि उहाँको गर्लफ्रेन्ड थियो भनेर मलाई थाहा छ नि त अब साजन फिल्म हेऱ्यो के फिल्म हेऱ्यो थाहा छैन होइन अरू चाहिँ थाहा छ जस थियो भनेर चाहिँ थाहा छ उहाँको सोल्टिनीहरू थुप्रै थियो नि अब गजेन्द्र सरलाई सोध्यो भने ढाँट्नुहुन्छ होला होइन यता सरलाई सोध्छु त्यो दिन साजन फिल्म हेरिसकेपछि अथवा फुलरकाटे फिल्म हेरिसके पछाडि निस्केर कहाँ जानुभयो गर्लफ्रेन्ड पनि थियो त्यो दिन है खाजा खान जानुभयो कि यो भनेको त 35-40 वर्षको होला होला सडचालिस भनेपछि मोटामोटी हामी डेढा बस्थ्यौँ सर ए विद्यार्थी कालमा होइन समय पनि कस्तो हामी फेरि मिलन तामाङकोमा बस्यौँ मिलन तामाङ 3 वर्ष तामाङको किचनमा खाना खान्छ गणेश सर सविता मेमको प्रश्न आयो त्यो दिन डेरैमा जानुभयो सबैजना घुम्नु गइयो नि
जुनेली रातमा गइयो तपाईको अपेक्षा नै यही हो ओके मैले यताको प्रश्नको जिज्ञासा मेटाउने काम मात्रै गरे यता सर हुनुहुन्छ अब हजुर जस्तै उहाँहरूको बिचमा यति रमाइलो किस्सा रहेछ होइन पहिला अतीतमा भोगेका हुन त अब जिन्दगी एउटा भोगाइ हो भोगाइ नै एउटा इतिहास बन्छ कथा बन्छ त्यो कथा नै पछि सुन्दै जाँदा एउटा रमाइलो किस्सा बन्छ तपाईँहरूको बिचमा चाहिँ के थियो सर त्यस्तो रमाइलो भेटघाटहरू दाजुहरू मभन्दा अलिक सिनियर हजुर क्लासमा आउने अलिक सिनियर दाईहरू फेरि पढ्नुहुन्थ्यो म चाहिँ स्थानीय गाउँ पवा सार्पन माईमा पढेको त्यहीँबाट गरेको त्यो समयमा दाईहरूसँग कमी भेट्नु उपेन्द्र दाई मेरो घर चाहिँ नजिकै हो दाईसँग चाहिँ भेट भइबस्थ्यो छुट्टीमा आउनुहुन्थ्यो त्यतिखेर दाईले इन्करेज गरिराख्नुहुन्छ भाइ पढ्नुपर्छ है पढ्नुपर्छ ज्यादा पढ्नुपर्छ मिहिनेत गर्नुपर्छ त्यही कारणले अलिक पढियो तर आफूभन्दा अग्रजहरूले गरेको कुराहरू नै सिक्ने हो हामीले अब दाजुहरूले त्यसरी फुलकाटे फिल्महरू हेर्दा तपाईँ पनि त दाजुबाट केही प्रभावित भएर सिक्नुभयो होला त्यो कुरो फिदिम र पवा सार्ट अलिक टाढो एक टाढा त्यो कारणले थाहा भएन दाजुहरूको होइन अहिले मात्रै थाहा भयो यो कुरो चाहिँ र गजेन्द्र दाईको बारेमा चाहिँ गजेन्द्र दाई चाहिँ अब निकै पहिल्यैदेखि नै अलिकति ट्यालेन्ट हुनुहुन्थ्यो अनि एकपल्ट राजनीतिक गतिविधि गर्नु उहाँ पवा सार्ट आउनु माभि त्यतिखेर होइन त्यतिखेर हामी 9-10 थियौँ गजेन्द्रले भाषण गर्नुभयो भाषण यति मिठो गर्नुभयो अनि गजेन्द्र नेम्बाङ हाम्रो दाजु होइन हामी त हाम्रो नेम्बाङमा त जी नै छ राजनीति गर्ने राजनीतितिर हाम्रो एउटा फ्यामिलियर हुनै छ होइन कल्चर छ त्यही कारणले गजेन्द्र दाई पनि राजनीतिक इन्ट्रेस्टिङ हुनुहुन्थ्यो जस्तै सर नि अब मलाई तपाईँसँग सोध्न मन लागेको कुरो चाहिँ अब उहाँहरूसँग त्यति हिमछिम भएन तपाईँहरूको होइन सँगै हिँड्ने डुल्ने काम पनि भएन अब तपाईँ आफै पनि त लिम्बू समुदायको प्रतिनिधि हुनुहुन्छ लिम्बू समुदायको एउटा छोरो हुनुहुन्छ होइन अब धान नाच्ने चलन त लिम्बूमा एकदमै एकदम धेरै प्रख्यात छ चलन छ सोल्टिनीहरूसँग धेरै धान नाच्नुभयो होला है धान नाच्यो त्यो बेलामा धान नाच्ने चलन हुन्थ्यो अहिलेको जस्तो कता कता डेटिङ जाने ओर्ने हुँदैन धान नाचिन्थ्यो एकदम इमान्दारीतार साथ हातमा मात्रै धान नाच्थ्यो त्यति बेला तपाईँले अब धान नाच्दा नाच्दै त अब सोल्टिनीहरू मन पर्यो तानेरै लाने चलन पनि थियो नि होइन बिहे गर्दाखेरि हाम्रो स्टेपभन्दा अघिल्लो स्टेप अगाडि तपाईँसँग आइसकेको थिएन हामीसम्म चाहिँ एउटा एकदमै सौहार्दपूर्ण समझदारीमा धान नाच्ने हो नै भरै नमस्कार सेवाहरू भनेर छुट्ने थियो ए तपाईँको दाजु अथवा अग्रज अगाडिको पिँढीसम्म चाहिँ धान नाच्दाखेरि मन परेको सोल्टिनलाई बिहे गरेर लाने चलन थियो जस्तै आज सर नि आज हाम्रो चियावाली काठमाडौँबाट आउनुभएको छ अब साइनोले साइनो चलेछ उहाँ मात्रै पढ्नुभयो यता त भाउजू पढ्नुभयो होइन उहाँसँग धान नाच्ने सम्भावना कतिको छ तपाईँको आज उहाँ अहिले भाइरल हुनु भएको छ भाइरल उहाँहरू सेलिब्रेटी हो भाइरलै भयो भने त के सर आर्ट गर्नुपर्छ अरे सर गजेन्द्र नेम्बाङ सृष्टि तामाङहरू भाइरल हुनुभएको छ होइन उहाँहरू एउटा सेलिब्रेटी मान्छे उहाँहरूसँग हामीले धान नाच्दाखेरि खास असर पर्दैन होला जस्तो लाग्छ के के सर नाचौँ त आज होइन सरले सिकाउनुहुन्छ नि हामी लिम्बू समुदायमा हुर्केको मान्छे धान नाच्ने हाम्रो कल्चर हो अब सृष्टि तामाङलाई सायद धान नाच्नु आउँदैन होला त्यो कारणले गाह्रो हुन्छ होला के छ सृष्टिजी आँट गर्नुहुन्छ धान नाच्नु आज उहाँसँग सरले सिकायो भने किन नहोला र आँट्दैछ हरेक कुरा आँट्न त पर्छ नि नाटे त फेरि पछि राखे होटलको साउनी बन्नु पऱ्यो भने त्यो त बनिँदैन तपाईँ एसएम चिया बेच्ने मान्छे हो होइन चिया मिठो पकाउनुहुन्छ प्रख्यातै त तपाईँको चिया छ के गर्छ धान नाचौँ आज उहाँसँग आज त्यो समय पनि छैन कुनै बेला अब समय मिल्यो भने धान नाच्दाखेरि हाम्रो कल्चर हो कल्चरलाई त अब जगाना गर्नुपर्छ त्यो त मैले अलिकति रमाइलो किस्सा मात्रै जोडेको होइन अन्यथा नदिनु होला अन्यथा नलिदिनु होला पक्कै पनि यता हाम्रो सर हुन्छ अघि सरले ललितपुर तपाईँ त ललितपुरै बस्नु नेम्बाङ प्रपर्टीको मालिक ए कस्तो सर धेरै पैसावर मान्छ होइन सिरेन्द्र पवा सार्ताप हो कि पुर्खौली चाहिँ पवा सार्ताप पास्ताप होइन अनि अब त्यस्तै तपाईँको व्यापारको बसो सराईको हिसाब के गर्नुहुन्छ सर यहाँ चाहिँ अनि यहाँ त होइन होइन उहाँ उता हजुर उता त अब तपाईँको बसाइ सराईको क्रममा अब यसो रोजगारको हिसाबको सिलसिलामै 5-6 काठमाडौँतिर लाग्यो काठमाडौँमा चाहिँ अब तपाईँ त नेपालको सुन मान्छे अरे भनेर सुनियो होइन साधारण यसो नेपालको होइन गजेन्द्र सरले भर्खरै भन्नुभयो हाम्रो नेपाल खलकको चाहिँ सुन मान्छे उहाँ भन्नुभयो त्यस्तो चाहिँ होइन नेम्बाङ नेम्बाङको अलिकति सामान्य परिवार भनौँ
सामान्य मान्छे जस्तो जीवन निर्वाह गर्ने मान्छे पके भने तपाईको घरमा हामी भिजिट गर्ने छौ केही न केही सेवा हामीले पनि पाउँछौ होला भन्ने आशा गरे यहाँ चाहिँ नेमङ खालको सुन मान्छे हुनुहुँदो रहेछ हैन एउटा उहाँ अर्को काठमाडौँ सुन मान्छे अर्को हुनुहुन्छ त्यस्तो चाहिँ हैन कस्तो चाहिँ हजुर ठ्याक्कै भन्दिनुस् त सुन नलाएर पनि जस एउटा सुन जस्तै मान्छे अलिकति सुन सुन देखाएर चाहिँ कोही सुन्नु हुँदैन होइन मेरो भनाइको तात्पर्य त्यही त अलिक सम्पन्न हामी नेमङमध्ये सम्पन्न है भने जस्तो उहाँले भन्नुभयो त्यही भएर मैले ख्यालठटा गरेँ कुरो यसो हो उहाँको कान्छा काका आदरणीय बिरदल नेम्बङ बाजे जो हुनुहुन्छ ललितपुरमा मटारमा उहाँ एकदम राम्रो स्थापित हुनुभएको बिजनेसम्यान हुन्छ धेरै पैसा अब रिटायर्ड ब्रिटिस आर्मी हो मेरो बुवाले नै भर्ती गरेर पठाउनु भएको हो पहिला अनि उहाँ त्यहाँ हुनुहुन्छ अनि उहाँको दा उहाँले नै उहाँकै सक्रियतामा चाहिँ आफ्नो दाजु अन्तरेलाई चाहिँ हङकङ पठाउनु भयो बाबुजीसँग भनेको मतलब उहाँको बुवामा अहिले हङकङमा हुनुहुन्छ अनि बुवाले अब त्यहाँ टन्नै पैसा पठाउनुहुन्छ आइसिपीमा बनेको छ अनि यहाँ अहिले नेम्बाङहरूको चाहिँ बिर्तामोडमा चाहिँ नेम्बाङ प्रोपर्टी भनेर यहाँ सञ्चालन हुँदैछ यसको लिडिङ कोअर्डिनेसन डाइरेक्सन गर्ने उहाँ सुरेन्द्र नेम्बाङ नन्दहाङ नेम्बाङ र उपेन्द्र नेम्बाङहरू नै सुन मान्छे हो उहाँहरू ढलर मान्छे हो सबै छ उहाँ छ देउसी खेल्नु गइन्छ पक्कै तिहार आउँदो तिहारमा अर्को तिहारमा मैले जस्तो छ त्यस्तै भनेको मात्रै हो मैले बढी एक्सपोज गरेको होइन बढी एक्सपोज गर्नु चाहिँ म त्यो चाहन्न पनि जे छ त्यही भन्नु होइन सही कुरा होइन हजुर म करिकरी अन्त्य अन्त्यतिर पनि आएको छु एउटा रमाइलो भेटघाटलाई मेमोरेबल बनाऊ भनेर मात्रै हामीले क्याच गरिरहेको छौँ होइन पूर्व आएको मौकामा किन मेमोरेबल नबनाउने भन्ने पनि हाम्रो एउटा उद्देश्य पनि हो र एउटा रमाइलो पनि अब धेरै समय पछाडि तपाईँहरूको भेटघाट भइरहेको छ पक्कै पनि अहिले यो प्रविधिको जमानामा भेटघाट नहुने कुरो त हुँदैन कुराकानी भइरहन्छ कम्युनिकेसन भइ नै रहन्छ त्यही पनि भौतिक हिसाबले आज धेरै समय पछाडि सायद हुनसक्छ दुई चार महिना पछाडि दुई चार वर्ष पछाडि भेट भएको होला होइन आज अलिकति अनुभव चाहिँ सेयर गर्नु सर आज तपाईँहरू दाजुभाइ देवर भाउजू भेटेको थोरै छोटो छोटो अनुभव चाहिँ सुनाउँछ गद्य सरबाटै सुरु गरौँ छोटो छोटो सर मैले सुरुमा पनि भने इन्द्र सर हजुर दाजुभाइको बिचमा बसेर चाहिँ इन्टरभ्यू दिनु पाउँदा गर्वले छाती फुलेको छ पक्कै पनि थ्याङ्क यू सर त्यसकारण म साह्रै खुसी छु मेरो सपनाहरू पुरा हुँदैछ पक्कै मेरा भिजनहरू यथार्थमा रूपान्तरण हुँदैछ किनभने प्रकारान्तरमा लास्ट आवरमा चाहिँ कहाँ ढाल्ने दाजुभाइ नै मर्दा पनि दाजुभाइ हुन् पर्दा पनि दाजुभाइ हुन् त्यसकारण नेम्बाङ हुनुमा गर्व लाग्छ समग्रमा म मानव हुनु तर यस्तो भन्छ एउटा हिन्दीमा भन्छ कि दोस्ती ऐसा चिज है कि दोस्त से बड़ा क्या चिज है अपना भाई अपने लिए जो कुछ भी कर सकता है लेकिन दोस्त दोस्ती के लिए जान भी दे सकता है वो कैसा लगता है आपको मतलब मतलब अब तब हिंदी में सायरी दिनुभयो हिन्दीमा अलिअलि बुझ्छु तर तपाईँले भन्नु खोज्नुभएको चाहिँ स्पष्ट डेफिनेसन चाहिँ मैले बुझिनँ दाजुभाइ के खतरनाक हुन्छ भन्नु खोज्नुभएको त्यो हुनसक्छ दाजुभाइ हुँदैमा दाजुभाइले कहाँ ढाल्छ दाजुभाइ भएपछि गर्व गर्नुपर्ने भन्ने कुरा अहिलेको जमानामा हुँदैन नहुनु पनि सक्छ ढाल्नु पनि सक्छ चिप्ल्याउनु पनि सक्छ आरी टाच्नु पनि सक्छ तर त्यो लेभलको मान्छे होइन हाम्रो भाइहरू उहाँहरू दाजु भनेपछि हिजो पनि ज्यान दिनुभयो आज पनि ज्यान दिनुहुन्छ र भोलि पनि ज्यान दिनुहुनेछ र मेरो आशा भरोसा पनि उहाँहरूलाई यदि म भोलि चाहिँ सोसियल सेक्टरमा यदि हिरो भएँ भने मेरो धन्दा पोलिटिक्समा म जम्प गरेँ भने दाजुले कहाँ ढाले बिना शर्त मेरो धन्दा खम्बा मेरो भाइहरू नै हुन् नन्दहाङ हुन् होइन भूपेन्द्र नेम्बाङ हुन् मेरो काका सुरेन्द्र नेम्बाङ हुन् लगायत धेरै नेम्बाङहरू हुनुहुन्छ पक्कै पनि तपाईँ निरन्तर अगाडि बढिरहनुहोस् कुराकाट्ने त आइरहन्छ हजार हजार कुत्ते भुक्ते बि हात्ती लम्के बजार भन्छ होइन कुकुरहरू हजारवटा बाटोमा कराउँछ भुक्छ तर हात्ती लमक लमक आफ्नो लक्ष्यमा लम्किरहन्छ सर यता तपाईँको अनुभव थोरै सुन्न चाहे सर आज धेरै खुसी लागेको छ आदरणीय दाई भाउजू र सृष्टि तामाङसँग यसरी हाम्रो उपेन्द्र नेम्बाङ व्यवसायी सफल व्यवसायी उपेन्द्र नेम्बाङ सुरेन्द्र नेम्बाङ सफल व्यवसायी उहाँहरूसँग यसरी आज बिर्तावटको राँके होटलमा यसरी मेरो होटलमा आएर यसरी बसेर उपयोग गर्ने मौका पाउँदाखेरि अत्यन्तै खुसी
एकदम हामीलाई खुसी लागेको छ सर तपाईको के छ मलाई पनि धेरै अत्यन्तै खुसी लाग्यो यो पहिलो चोटी हो हाम्रो क्यामेराको फेसमा थियो अनुभव नभएको तर एकदम नेममा भतिज भएको हिसाबले हामी पनि यसो क्यामेराको फेसमा यसो अब सामाजिक सेवामा भतिज अगाडि बढ्दै जाँदाखेरि काकाले पनि पछाडिबाट केही साथ भन्ने पुस गर्ने सहयोग गर्ने आत्मबल गर्ने चाहिँ हामी चाहिँ त्यति चाहिँ सन्तुष्टि छौँ त्यही भएर खुसी लाग्यो पक्कै पनि हरेक चिज कुनै पनि गर्व वस्तु उचाल्नलाई फलकम र फलो भार र फलक्रमको आवश्यकता पर्छ तपाईँ एउटा फलक्रम बनाइदिनुहोस् उहाँ भार हो होइन उहाँ आफै उचालिनुहुन्छ हजुर सृष्टिजी आज उहाँहरूको तपाईँ अथवा धेरै अगाडिदेखिको चर्चामा आइरहनु भएको होइन चर्चित जोडी हुनुहुन्छ होइन आज तपाईँ पूर्वको पहिलो भ्रमण पनि तपाईँको होइन आज उहाँको दाजुभाइसँग पनि भेट्यो उहाँसँग त अब आउजाउ भइरहन्छ उहाँ सविता म्याम उहाँसँग होइन आज दाजुभाइसँग पनि पहिलोचोटि भेटियो एकदम खुसी लागिरहेछ गजेन्द्र सरको फ्यामिली सविता म्यामको फ्यामिलीहरूसँग सबैजनासँग चाहिँ मेरो नाम जोडिँदै गइरहेछ होइन एउटा नेमाङ परिवार र एउटा तामाङ्गी छोरीको चाहिँ जे जसो भयो नि एउटा जस फ्यामिलीहरू जोड्न पाउँदा यसरी माया पाउँदा उहाँको माया नेमाङ र एउटा तामाङ्गीको चाहिँ एउटा जुन साइनो जोडिरहेछ अहिले होइन एकदमै खुसी लागिरहेछ जुन यो पूर्वको यति यति राम्रो हुन्छ भनेर मैले सोचेकै थिइनँ पक्कै पनि कम्बिनेसन राम्रो मिलेको छ सर तपाईँको एक्सपिरियन्स थोरै दुई शब्द सुन्न चाहन्छु दाजु र म त अब पहिलादेखि एउटै साथीभाइ विद्यार्थी गरेर साथीभाइ पनि हो तर हामी विद्यार्थीकालमा जति नजिक थियौँ त्यस पछाडि तपाईँको हाम्रो यो भाइ भाइ उसमा लगनगाठोमा जोडिएपछि चाहिँ हाम्रो पेसा पनि अलग भयो दाजुले अब आफ्नो कर्मचारी काठमाडौँलाई बनाउनु भयो म चाहिँ गाउँघरमै सानोतिनो व्यापार गर्थेँ गाउँघरमै व्यापार गर्दा गर्दै झापासम्म व्यापार गर्न आएको थिएँ तर दाइसँग चाहिँ हाम्रो अलिकति आफ्नै कामले आफ्नो व्यस्तताले गर्दाखेरि यसरी नजिक भएर बस्ने मौका मिलेको थिएन तर आज जुन हाम्रो गजेन्द्र दाई आदरणीय दाई हुनुहुन्छ उहाँले मेरो यसरी बसेर हाम्रो पत्रकार भाइहरूसँग बहिनीहरूसँग गफगाफ गर्ने मौका मिलाइदिएको अनि अझ झन् खुसीको कुरा हाम्रो भाइरल बहिनी शिशी बहिनी हुनुहुन्छ उहाँसँग मैले म्यासेन्जरमा त अस्ति एकपल्ट कल गर्ने उहाँले मौका दिनुभएको थियो तर आज यसरी फेस टु फेस देख्नु पाउँदा झन् अत्यन्तै हर्षित छु हाम्रो भाउजू हुनुहुन्छ हाम्रो दाईको जुन सफलता छ हाम्रो उहाँको हरेक कुराहरू म हेरिबस्छु साथ सपोर्टसित साथ सपोर्ट उहाँ एकदम सपोर्टर भाउजू हुनुहुन्छ उहाँको हातले नै आज दाईको उचाइ यो माथिसम्म पुग्नु पर्ने भने एउटा भनाइ छ कि सर नि अब चाइनिज फुड जर्मनी फुड जापानिज वाइफ अमेरिकन लाइफ अरे भन्छ होइन मान्छेको जिन्दगी त्यति हुनुपर्छ अरे भनेको मतलब विश्वमा सबैभन्दा मिठो खाना चाइनिज भेराइटीको हुन्छ अरे विभिन्न डिसको हुन्छ होइन धेरै डिसहरू हुन्छन् जापानिज फुड ए चाइनिज फुड जर्मनी बुट जुत्ता लाउनु जर्मनको अरे होइन अब बुढी होस् त जापानिज जस्ट वाइफ अरे होइन एकदम म्युचुअल अन्डरस्ट्यान्डिङ भएको सेक्रिफाइस भएको होइन र लाइफ होस् त अमेरिकाको जस्तो अरे क्या खायो घुम्यो हिँड्यो रिल्याक्स गर्यो मान्छेलाई चाटो चिज भने सम्पन्न हुन्छ अरे होइन चाइनिज फुड जर्मनी बुट जापानिज वाइफ अमेरिकन लाइफ भन्छ पक्कै पनि उहाँको अमेरिकन लाइफ नै भएको छ उहाँको बुझ्ने श्रीमती पाएर सर यहाँलाई पनि धेरै आफ्नो अनुभवको लागि धेरै धेरै धन्यवाद हजुर हजुरको के एक्सपिरियन्स म चाहिँ आज एकदमै खुसी छु किनभने मान्छेले एकैचोटि नाम दाम सबै कमाउन सकिन्न उपेन्द्र भाइ र हाम्रो गजेन्द्र सर एकदम म्युचुअल साथी हो अगाडि होइन अघि एकजना दाजु दीपक दाजु उता गाउनुभयो नि चोकमाङको दीपक तुम्बापो अनि सार्तापको उपेन्द्र किम्बुङको गजेन्द्र अनि चेन्जोङ दाईकी हो त्यो उहाँहरूको समयमा उहाँहरू चाहिँ पोजिटिभ डन हिरो उहाँहरू चारजना भनेपछि प्राय वास्तवमा नचिन्ने मान्छे सायद कमै पनि होला उहाँहरूको अब जब उहाँले पढाइमा त्यति उहाँहरू पहिले नै बच्चैमै अलिकति केही गर्छौँ भन्ने उहाँहरूको ऊर्जा मानसिकता थियो तर अब जब विवाह भएपछि त्यस्तै विभिन्न परिस्थितिले उहाँ चाहिँ व्यावसायिक रूपमा लाग्नुभयो उता हाम्रो गजेन्द्र सर चाहिँ आध्यात्मिकतिर लाग्नुभयो ठ्याक्कै विपरीत भयो क्या उहाँहरूको काम होइन भनेपछि उहाँहरू चाहिँ पैसामा व्यावसायिकतामा उहाँहरू धेरै सफल हुनुहुन्छ उहाँ अब सर चाहिँ एउटा अध्यात्मतिर सफल हुनुभयो तर ठ्याक्कै हामीले चाहिँ नाम र दाम दुइटै जोडेर बढ्न चाहिँ अब समाजमा परिस्थितिमा धेरै गाह्रो हुन्छ भने बल र बुद्धि चाहियो उहाँ अध्यात्मतिर जानुभयो उहाँ चाहिँ अहिले आर्थिकतिर बलियो उहाँ अध्यात्मतिर बलियो होइन दुइटा मिलेपछि मात्रै अब अगाडि अब फेरि जोड्नु पर्ने भयो अब फेरि
अस्ति जब उहाँहरुको क्लासमा गर्लफ्रेन्डसँग जानुहुन्थ्यो नि अब त्यो समाजले परिवर्तन गर्ने कसरी हाम्रो अब देशले कसरी परिवर्तन गर्ने हैन सोचले कसरी परिवर्तन गर्ने युवाहरुले कसरी परिवर्तन गर्ने हाम्रो नेपाल समुदायले कसरी परिवर्तन गर्ने कसरी एक ठाउँ पाल्ने भन्ने चाहिँ जब अध्यात्म र भौतिक दुईटै जोडेपछि ठ्याक्कै जोडेपछि मात्रै अगाडि जान्छ हैन अब चाहिँ उहाँहरुको अत्यन्तै आवश्यक देखे मैले विनम्र अनुरोध नन्दन भाइ अनुरोध काका र उहाँलाई पनि म अनुरोध गर्दछु दाजुको आध्यात्मिक ज्ञानलाई टिकाउनु उहाँहरुको ब्याक सपोर्टिङ बिना उहाँहरुको आशीर्वाद बिना पक्कै पनि हामी सफल हुन सक्दैन भन्न चाहन्छु र एकदम खुसी छु हजुर धेरै धेरै धन्यवाद छ पक्कै पनि यहाँहरुलाई सविता म्यामले जे भन्नुभयो त्यही सही हो कि नेगेटिभ र पोजिटिभ मिलेपछि बत्ती बल्ने हो होइन म नेगेटिभ हो भने उहाँ पोजिटिभ अथवा उहाँ पोजिटिभ हो भने म नेगेटिभ अब मिल्यो कुरा फेरि यसो छ नि सर चुम्बकीय ध्रुवहरू समान ध्रुवहरू विकर्षण र असमान ध्रुवहरू आकर्षण हुन्छ नि सर त्यो पनि हो त्यो त अब पुलिङ्ग र स्त्रीलिङ्गको कुरा मैले कुरा गरेको साइन्सको कुरा गर्दैछु त्यसकारण हिजो विभिन्न कारणले हामी बिचको दूरी टाढा थियो अब नजिकियो त्यसकारण आजको दिन चाहिँ युगान्त परिवर्तनको लागि सुरुवात ओके ओके यहाँहरू सबैजनालाई फेरि पनि धेरै धेरै धन्यवाद र सबैलाई फेरि भुइँछोरी नमस्कार सबैलाई भुइँछोरी थ्याङ्क यू भेरी मच